जिम्मेवारी ठुलो छ तर हामी कुरा गर्छौँ। अहिले पनि त उहाँ बालवाला गृहमन्त्री हो नि, गर्न सक्नुहुन्न उहाँले? अहिले झ्यापझ्यापको भ्रष्टाचारी चाहिँ अनुसन्धान दायरामा ल्याए हुँदैन अझै पनि उहाँले। अब यो ठुला भ्रष्टाचारीहरूलाई पक्रेर कानुनको गिरफ्तमा लिनुभयो, कानुनको उसमा ल्याउनु भयो भने, परिधिभित्र ल्याउनु भयो भने अहिलेको राजनीतिक परिदृश्य चेन्ज हुनसक्छ। त्यसमा चाहिँ अब रविजीले भन्नुभयो जस्तै मेरो मुटु ठुलो छ भन्नुहुन्छ, समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाका सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नेछ। जुन कुरा अहिले यो सरकार त्यही हो, उपधारा 2 सक्रिय छ अहिले। अब 3 हेर्नुहोस्, प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले व्यक्तिगत कुरामा पनि यो पार्टीले हस्तक्षेप गर्छ भनेर, यो प्रजातान्त्रिक पार्टी होइन, यो डिक्टेट पार्टी हो भनेर उसले स्थापित गर्न खोज्नुभयो। र अर्को कुरा, पार्टीमा मनमा लागेको कुराहरू पार्टीको मिटिङमा अभिव्यक्त गर्न पाइँदैन। जस्तो लाइभ गर्ने, प्रत्यक्ष लाइभ गर्ने, मिटिङ गरे नगरे भनेर सबै केन्द्रीय समितिहरू डाकेर बोल्न दिनुहोस् भन्दैछु। अब यो पार्टीमा चाहिँ वैयक्तिक स्वतन्त्रता छैन अनि अभिव्यक्तिको स्वतन्त्रता छैन भन्ने कुरालाई स्थापित गर्न गराउनलाई स्थापित गर्न खोज्नको लागि उहाँले मुखमा कालोपट्टी लाएको। यदि मुखमा कालोपट्टी लाएर म बोल्दिनँ भन्ने थियो भने मिटिङमै नजाँदा पनि हुन्थ्यो उहाँले, तर मिटिङमा जान्ने तर कालोपट्टी सो गर्ने भन्ने बित्तिकै त्यसलाई चाहिँ एउटा राष्ट्रिय रूपमा एउटा सन्देश के प्रवाह गर्न खोज्नु हो भनेदेखि यो पार्टीमा बोल्न पाइँदैन भन्ने खालको कुरा अलिकति रोके मैले। यो कुरा प्रदीप सर, उहाँले आन्तरिक लोकतन्त्र खोज्नु भयो कि राष्ट्रवादको सिङ्गो पार्टी नै सघाउन प्रायोजित रूपमा लाग्नुभयो? एउटा कुरा के छ भने पार्टीभित्र अहिलेसम्म चाहिँ भएका मिटिङहरूलाई चाहिँ उहाँले कहिले पनि अब लाइभ गर्नु हुँदैन, जनरलाइज गर्ने हुँदैन, कास्टिङ गर्न पाउँदैन। यति बेला हामीसँग संवादका लागि वरिष्ठ पत्रकार, प्रबुद्ध व्यक्तित्व, राजनीति विश्लेषक प्रदीप कुमार प्रसाई हुनुहुन्छ। प्रदीपजी नमस्ते, यहाँलाई स्वागत छ। धन्यवाद। जस्तो राष्ट्रपाको केन्द्रीय समितिको बैठक बिहान 8 बजेदेखि अहिलेसम्म जारी छ, होइन? जुन ढङ्गले राष्ट्रपाका महामन्त्री डाक्टर मुकुल ढकालले 32 पृष्ठको प्रतिवेदन एकाएक बैठक हुनुभन्दा अगाडि अथवा बैठकमा औपचारिक रूपमा पेस हुनुभन्दा अगाडि नै मिडियामा आयो र एक ढङ्गले राष्ट्रपा सकिँदैछ, यही ढङ्गले जाने हो, राष्ट्रपा 1-2 सिट पनि आउँदैन, राष्ट्रपा विवेकशील साझा 2 बन्न सक्छ भन्ने कुराहरू एक ढङ्गले राष्ट्रपाभित्र तरङ्ग ल्यायो। र यो कुराले चाहिँ मलाई पार्टीको महामन्त्रीबाट पनि हटाउन सक्छ, मलाई पदमुक्त पनि गर्न सक्छ भन्ने कुराहरू आइराख्दाखेरि आज राष्ट्रपाको बिहानदेखि अहिलेसम्म केन्द्रीय समिति यो अन्तर्वार्ता गर्दा झन्डै 6-7 भइसकेको अवस्था छ, त्यति बेलासम्म केन्द्रीय समितिको बैठक जारी छ र उनी चाहिँ कालोपट्टी, मुखमा कालोपट्टी लगाएर केन्द्रीय समिति बैठकमा सहभागी भए र पार्टी सभापतिले जस्तो मुकुलले के कुरा पनि राखेका थिए भने यो बैठक आज 19 गते भइरहेको बैठक चाहिँ जनताले के कुरा हुँदैछ राष्ट्रपा केन्द्रीय समिति बैठकभित्र भन्ने हिसाबले थाहा पाउनुपर्छ, भन्ने हिसाबले लाइभ गर्नुपर्छ भन्ने उनको जो जबरजस्त माग पनि थियो। तर त्यो मागको विषयमा रवि लामिछानेज्यूले पार्टीका सबै केन्द्रीय समितिका सदस्यहरूलाई उहाँको त्यो आग्रह अनुरोधलाई प्रस्तावलाई कसरी हेर्नुहुन्छ भन्ने हिसाबले निर्णयार्थ पेस गर्नुभयो अथवा उहाँहरूको राय बुझ्दाखेरि सबैले एकमतले पार्टीको आन्तरिक बैठक अथवा भनौँ न एक ढङ्गले भन्दाखेरि विभिन्न रणनीतिहरू बनाउनु पर्ने हुन्छ, कार्यनीतिहरू बनाउनु पर्छ, कतिपय गोप्य विषयमा छलफल गर्नुपर्ने हुन्छ, त्यो हिसाबले बैठक लाइभ गर्न सकिँदैन भने ध्वनी स्वरले एकमतले भने र मुकुल ढकालको जुन ढङ्गको प्रस्ताव थियो त्यो एक ढङ्गले भन्दाखेरि सर्वसम्मत रूपमा अस्वीकृत भयो भन्नुपर्छ, होइन? अलिकति म धेरै बोले जस्तो हुन्छ, तैपनि यो आम दर्शकहरूको लागि पनि एक ढङ्गले अपडेटेड हुन्छ भनेर आफूले भन्दा पनि तपाईँले भन्नुभन्दा मैले भन्दा पनि सहज हुन्छ भन्ने हिसाबले मैले भनिराखेको छु। र अर्को कुरा चाहिँ राष्ट्रपाका महामन्त्री जो मुकुल ढकाल हुन्छ उहाँलाई चाहिँ प्रतिवेदन सार्वजनिक गर्न रवि लामिछानेज्यूले आग्रह गर्नुभएको तर उहाँले अस्वीकार गरिसके पछाडि कविन्द्र बुर्लाकोटे जो राष्ट्रपाका सहमहामन्त्री हुन्छ उहाँले चाहिँ प्रतिवेदन सार्वजनिक गर्नुभयो, पढेर सुनाउनु भयो। अब उनीमाथि थप अनुसन्धानको कारवाही हुने कुराहरू पनि भइराखेको छ र अब जस्तो जुन ढङ्गले लाइभ गर्नुपर्छ भन्ने विषयमा चाहिँ एकजना केन्द्रीय सदस्य गणेश कार्कीले चाहिँ उहाँलाई चाहिँ कुनै एउटा भनौँ सांसदको नाम लिएर गर्लफ्रेन्डबाट हाबी भए पनि भन्नुभएको थियो र त्यसैको सेरोफेरोमा उहाँले फेरि प्रतिज्ञा के दिनुभयो भने पार्टी बैठकमा एक ढङ्गले उहाँले के कुरा राख्नुभएछ भने मेरो गर्लफ्रेन्डको विषयमा, मेरो हुने श्रीमतीको विषयमा अथवा मेरो बिहे कोसँग गर्ने, कहिले गर्ने भन्ने विषय पनि केन्द्रीय समितिले निर्णय गरोस् भन्ने हिसाबले उहाँ विरुद्ध जोले अभिव्यक्ति दिनुभयो उहाँ लक्षित उहाँले त्यो ढङ्गले प्रहार पनि गर्नुभयो, प्रतिज्ञा पनि दिनुभयो र सँगसँगै
यति बेला पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सरकार त छ, तर यो सरकार धर्मरायको अवस्था छ, आज हो कि भोलि हो भन्ने अवस्था छ। सोमबार अस्ति 16 गते मात्रै जसै असार 15 हामी राष्ट्रिय धान दिवस पनि मनाउँछौँ र दही चिउरा पनि खान्छौँ, त्यसको भोलिपल्टै रातारात बालकोटमा पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली निवास बालकोटमा पुगेर चाहिँ आरजे देउबा, शेरबहादुर देउबा लगायतका काङ्ग्रेस नेताहरू पुगेर काङ्ग्रेस एमालेको नयाँ गठबन्धन सुरु गर्ने सहमति भयो। र अहिले त अब एमाले मैले सुन्दैछु भर्खरको न्युज हेर्दाखेरि एमाले वर्तमान सरकारलाई समर्थन फिर्ता लिने कुरा पनि गरिरहेको छ, अब राजीनामा पनि मागिरहेको छ, प्रधानमन्त्री राजीनामा दिन्न, बरु संसदमा संसद फेस गर्छु अथवा विश्वासको मत लिन्छु भन्ने कुरा पनि गरिराख्नु भएको छ। रातारात यो ढङ्गको परिस्थिति कसरी आयो भन्ने विषयमा पनि म तपाईँसँग बुझ्छु। र गृहमन्त्री रवि लामिछानेज्यूले जुन ढङ्गले नकली भुटानी शरणार्थी फाइल पुनः खोल्नु भएको थियो, बेचेन झा, प्रतीक थापाहरू पक्राउ परेको थियो, प्रतीक थापा त जेल चलान पनि भइसकेको अवस्था छ अहिले पूर्व पक्षको लागि, बेचेन झा पक्राउ परेर अनुसन्धानकै दायरामा छन् उनी, उनी चाहिँ हाई प्रोफाइल बिचौलिया पनि भन्ने चिन्छ। बिजन झाको विषयमा योभन्दा अगाडिको अन्तर्वार्तामा तपाईँले बेली विस्तार लाउनु भएको छ, यही परिस्थितिमा हामी समग्र कुराकानी गर्दैछौँ। प्रदेश नमस्ते, यहाँलाई स्वागत छ। धन्यवाद। मैले निकै लामो पृष्ठभूमि बाँधेँ होइन? हो, यहाँले निकै लामो पृष्ठभूमि बाँध्नुभयो। राष्ट्रपतिकै बैठकबाट जाऊ, यो उनले कालो बत्ती बाँधे किन बाँधे त्यहाँबाट सुरु गर्नु। एउटा कुरा के छ भने यी राप्रपाका महामन्त्री मुकुल ढकाल भन्ने मान्छे नन पोलिटिकल मान्छे रहेछन्, राजनीतिक जस्तो लाग्यो, नन पोलिटिकल मान्छे रहेछन् यी। अब मेडिकल साइन्सका डक्टर हुन् कि अन्य उसका विद्यावारिधि डक्टर हुन् मलाई थाहा छैन, तर भन्नाले राजनीति रूपमा कच्चा खेलाडी जस्तो लाग्यो। खेलाडी हुन् के भन्दाखेरि यिनलाई पार्टीले एउटा टास्क दिएर पठायो, त्यो टास्कलाई उनले पुरा गरेर ल्याएर पार्टीमा जुन प्रतिवेदन दिनुपर्थ्यो त्यो पहिला बाहिर ल्याउनु भयो, त्यो ल्याउनु भयो, ल उहाँले बचकनापन देखाउनु भयो, त्यो बचकनापन हो, बचकनापन देखाए पनि पार्टीले उनीप्रति लिबरल ढङ्गले नै हेरिरहेको थियो। अब अहिले उहाँले एउटा कटाक्ष के गर्नु पर्यो गर्नुभयो भने मेरो बिहा कोसँग गर्ने पार्टीले भनिदियोस् भन्नुभयो, उहाँ मुखमा कालो पट्टी लाएर जानुभयो। अब एउटा कुरा के हुन्छ भने त्यो भन्नुको तात्पर्य यसरी बुझ्नुपर्छ कि पार्टीमा मेरो कोसँग बिहा हुन्छ कसरी गर्नुपर्छ भन्ने पार्टीले घोषणा गरिदियोस् भनेको अर्थ चाहिँ, पार्टीले निर्णय गरोस् भन्नेको अर्थ चाहिँ, यहाँ कुनै पनि कुरा स्वतन्त्र ढङ्गले गर्न पाइँदैन, पार्टी भनेको सिङ्गल म्यान डिक्टेटरसिपमा गयो। अनि म अब हामी उहाँले त भन्नुभएको छ नि यो रवि लामिछाने पार्टी होइन राष्ट्रिय स्वतन्त्र पार्टी हो भन्ने म भन्छु। हाम्रो व्यक्तिगत कुरामा पनि यो पार्टीले हस्तक्षेप गर्छ भनेर, यो प्रजातान्त्रिक पार्टी होइन यो डिक्टेट पार्टी हो भनेर उसले स्थापित गर्न खोज्नुभयो। र अर्को कुरा, पार्टीमा मनमा लागेको कुराहरू पार्टीको मिटिङमा अभिव्यक्त गर्न पाइँदैन, रवि लामिछाने पार्टी होइन भन्ने कुरा त उहाँको जस्तो लाइभ गर्ने प्रत्यक्ष लाइभ गर्ने मिटिङ गरे नगरे भनेर सबै केन्द्रीय समितिहरू डाकेर बोल्न दिनुहोस् भन्दैछु। अब यो पार्टीमा चाहिँ वैयक्तिक स्वतन्त्रता छैन अनि अभिव्यक्तिको स्वतन्त्रता छैन भन्ने कुरालाई स्थापित गर्न गराउनलाई स्थापित गर्न खोज्नको लागि उहाँले मुखमा कालोपट्टी लाएको। यदि मुखमा कालोपट्टी लाएर म बोल्दिनँ भन्ने थियो भने मिटिङमै नजाँदा पनि हुन्थ्यो उहाँले, तर मिटिङमा जान्ने तर कालोपट्टी सो गर्ने भन्ने बित्तिकै त्यसलाई चाहिँ एउटा राष्ट्रिय रूपमा एउटा सन्देश के प्रवाह गर्न खोज्नु हो भनेदेखि यो पार्टीमा बोल्न पाइँदैन भन्ने खालको कुरा अलिकति रोकेँ मैले। यो कुरा प्रदीप सर, उहाँले आन्तरिक लोकतन्त्र खोज्नु भयो कि राष्ट्रसभाको सिङ्गो पार्टी नै सघाउन प्रायोजित रूपमा लाग्छ भयो। एउटा कुरा के छ भने पार्टीभित्र अहिलेसम्म चाहिँ भएका मिटिङहरूलाई चाहिँ उहाँले कहिले पनि अब लाइभ गर्ने लाइभ गर्नु हुँदैन, जनरलाइज गर्ने हुँदैन, कास्टिङ गर्न हुँदैन भनेर भन्ने, आज जब उहाँले विरोध गर्ने बेला आयो त्यति बेला चाहिँ पार्टीको जुन सेन्ट्रल कमिटीको मिटिङ थियो त्यो मिटिङलाई चाहिँ तपाईँको लाइभ गर्नुपर्छ भनेर माग राख्नु नि उहाँको नियत राम्रो देखिएन। अब रह्यो कुरा के भन्दाखेरि रवि लामिछाने नै रासोपा, रासोपा नै रवि लामिछाने भन्ने कुरा जुन भन्नुभयो त्यो त मैले पहिल्यैदेखि भनिरहेको छु, अरूको भूमिका गौण छ त्यो। रवि जनताले पनि रवि भनेर रवि लामिछाने नै रासोपा होइन भने पनि अरू सांसद, अरू पार्टीका सदस्यहरू, अरू पार्टीका पदाधिकारीहरू पनि त्यही ढङ्गले स्थापित भएर आउनु पर्यो नि त, जनतामा स्थापित भएर आउनु पर्यो। र पार्टी स्थापना हुनु अगाडि उहाँहरू गौण व्यक्ति हो, रवि लामिछानेले पार्टी बनाउनु अगाडि उहाँहरूलाई हामीले चिनेका थिएनौँ नि त, हामीले चिनेको भनेको त त्यही रवि लामिछाने हो, अनि अरू मान्छे त चिनेका थिएनन्। अब तपाईँको त्यसले गर्दाखेरि जो मान्छे चिनेकै थिएनन् उनीहरूले त अब जनतामा चिनिनु पर्यो, र आफूलाई जसरी पनि चिनाउनलाई स्थापित गर्न उहाँ अहिले स्ट्यान्डमा गइराख्नु भएको छ, त्यही स्ट्यान्डको एउटा यो अब कतिपयले चाहिँ मुकुल ढकालमाथि कारवाही हुनु पऱ्यो भन्ने पनि आवाज उठाइरहेको छ, र महामन्त्रीमा चाहिँ अब सन्तोष विकल ल्याउने र सचेतकमा चाहिँ सोभिता गौतम जो असाध्यै सेलिब्रिटी सांसदको रूपमा एक ढङ्गले बुलन्द आवाज उठाउने
सांसदको रूपमा पनि परिचित हुनुहुन्छ सविता गौतम, उहाँहरूलाई ल्याउँदाखेरि के हुन्छ, राम्रै हुन्छ जस्तो लाग्छ? अब उहाँ विकजीको बारेमा मलाई त्यति गहिरो जानकारी छैन, उहाँको सार्वजनिक अभिव्यक्तिहरू मैले हेरेको छुइनँ र सविता गौतमजी जो हुनुहुन्छ उहाँले बोलेको मैले सुनेको छु, उहाँ प्रखर वक्ता हुनुहुन्छ र उहाँ कानुनको विद्यार्थी पनि हो अनि उहाँले संसदमा पनि एउटा प्रभावकारी ढङ्गले विषयहरू उठान गर्नुहुन्छ र सार्वजनिक उसमा बोल्दा पनि उहाँले निकै लजिक भनौँ न ऱ्यासनल कुराहरू पनि बोलेको देखिन्छ, त्यसले गर्दा उहाँलाई पार्टीले अब प्रवक्तामा ल्यायो भने निश्चय पनि पार्टीलाई राम्रै हुन्छ जस्तो मलाई लाग्दछ र एकदम युवा सांसद भन्नाले मुकुललाई पार्टी महामन्त्रीबाट बर्खास्तै गर्दा राम्रो होला होइन, उनी भाइरस जस्तो भए? मुकुल त अब होइन भाइरस जस्तो हुन् होइनन् मलाई थाहा छैन, तर मुकुलको प्रभावकारी भूमिका मैले देखेको थिएन खासै उहाँलाई चिन्ने, तर प्रतिवेदन त सत्य हो भन्ने कुरा धेरैले भन्छन् नि फेरि कतिपय हेर्नुहोस् पार्टीको होइन किनभने राष्ट्रपति जनमत घटेको अपेक्षा अलिकति यसरी निराशा छाएको त सत्य होला नि, होइन हुन्छ पार्टीको गतिविधि जब बढ्छ त्यति बेर तपाईँको जनताको समर्थन बढेको देखिन्छ, जब पार्टीको गतिविधि शिथिल हुन्छ त्यति बेर समर्थन छैन भने यस्तो हुन्छ, त्यसले गर्दा पार्टीलाई निरन्तर कार्यक्रम पार्टीले दिनुपर्छ जनतामा गइराख्नुपर्छ भन्ने कारण यो, तर जस्तो तिन महिना अगाडि नै तपाईँको अब तिन चार महिना अगाडि भएको निर्वाचनमा चाहिँ जब रवि लामिछानेले फेरि उपनिर्वाचनमा जितेर त्यत्रो जनसमर्थन प्राप्त गरिसकेको छ भने अहिले तत्कालै त्यसलाई मूल्याङ्कन गर्ने बेला भएको छैन नि त, त्यो मूल्याङ्कन गर्ने बेला आएपछि त्यो गर्नुपर्थ्यो, अब भरसक उनले बाहिरतिर त्यो प्रतिबन्ध नल्याएर पार्टीमा छानबिन गरेर पार्टीलाई सुधार गर्ने रिफर्मेसन गर्नुपर्छ पार्टीलाई भनेको हुन् त्यो आन्तरिक मिटिङमा बाहिर ल्याउनु, बाहिर ल्याउँदा पनि पार्टी त उहाँप्रति सकारात्मकै थियो, फेरि उहाँले मुख कालोपट्टि किन लाउनु पर्यो, अहिले उहाँलाई बोल्न त छुट्ला बन्द गरेको त थिएन होला पक्कै पनि, अनि त्यसले प्रतिदिन सार्वजनिक गर भन्दा पनि अस्वीकार गर्नु उहाँले किन यो ढङ्गको आक्रोश पार्टीप्रति उहाँ किन यो ढङ्गले लागिराख्नु भएको छ? रवि लामिछानेको पार्टीभित्र पनि पिनिट्रेसन भएको छ, ए घुसपेट भएको छ, घुसपेट भएको छ, अब त्यो पिनिट्रेसन गरेका मानिसहरूले पार्टीलाई अब कमजोर बनाउन लागिरहेछन्, उहाँहरूको अब डिस्गाइज गरेर आउनुभएको छ रासोपा भनेर, एउटा बाहिर छ तर भित्र चाहिँ अब अर्कै रूप रहेछ उहाँहरूको भन्ने कुरा चाहिँ अब जनताले बुझिसके, हामी जस्ता पर्यवेक्षकले चाहिँ त्यो बुझ्यौँ, अन्यथा भर्खरै स्थापित भएको पार्टी विरुद्ध त्यत्रो विद्रोह रिभोल्ट गर्नुपर्ने कारणै थिएन, अहिले सकिहाल्यो निराश भइहाल्यो भनेर आफ्नै पार्टीको आत्मसम्मान चोट लाग्ने हिसाबले उहाँ मिडियाबाजी गर्नुहुन्थेन, होइन गलत हो उहाँले गर्नुभयो, भर्खरै त पार्टीमा सरकार गएको थियो 100 दिन भर्खर अस्ति मनाएको थियो, धेरै दिन भएको छैन, 4 महिना पनि पुगेको छैन उहाँ गृहमन्त्री भएको, अब उहाँलाई फेरि अब त्यसरी आक्षेप लगाइहाल्नु पर्दैन थियो, यद्यपि उहाँले पूर्ण रूपमा रवि लामिछानेले काम गर्न सक्नुभएको छैन, अब अहिले सरकार अप्ठ्यारो अवस्थामा छ, यो अप्ठ्यारो अवस्था भए तापनि गृहमन्त्री बालवाला एक्जिस्टिङ गृहमन्त्री रवि लामिछानेजी हो, उहाँले फाइल खोलेका कुरा जुन गर्नुपर्छ त्यो फाइल खोलेको कुरा अझै 1 महिना उहाँले सरकारले विश्वासको मत लिने समय पाउनुहुन्छ, त्यो समयमा उहाँले अगाडि बढ्नुपर्छ र अगाडि बढ्नुभयो भने नि उहाँको अब इमेज चाहिँ कायम रहन्छ, अन्यथा त्यो इमेज चाहिँ खस्केर अनिचि जान्छ। अब अलिकति यो काङ्ग्रेस एमाले गठबन्धन विषयमा कुराकानी गरौँ, रातारात यो ढङ्गको समीकरण कसरी बन्यो? यति बेला अब मैले समाचारहरू पढ्दैछु, नेकपा एमाले वर्तमान प्रचण्ड नेतृत्वको गठबन्धनको सरकारलाई समर्थन उनीहरूले समर्थन फिर्ता लिएको अवस्था छ, जुन एकजना भुटानी शरणार्थी काण्डका जुन मूल मुख्य नायिकी भनौँ बिचौलिया, हाई प्रोफाइल बिचौलिया मानिने बेचन झालाई जब पकडाउ पर्यो अनि तरङ्ग सुरु भयो, राजनीति अस्थिरता, यसको भूकम्प पराक्रम आर्जुदेखि बालकोटसम्म पुग्ने कुरा थियो, यसलाई चाहिँ म एउटा पोलिटिकल टर्मोइल भन्छु, पोलिटिकल टर्मोइल हो, अनि उहाँलाई पक्रेपछि अब उहाँले सबै कुराहरू खोलिदिनु होला, खोलिसकेपछि अब त्यसमा धेरै मानिसहरू कानुनको गिरफ्तारमा पर्ने या नजर थुनामा पर्न सक्ने अवस्था देखियो, गृहमन्त्रीलाई अगाडि बढ्न सजिलो हुने वातावरण थियो, त्यो भएकाले गर्दा उहाँहरू गएर केपी ओलीज्यूसँग सरेन्डर गर्न बाध्य भए, यद्यपि केपी ओलीजीसँग सरेन्डर गरेर केपी ओलीलाई प्रधानमन्त्री बन्न दिन्छौँ भने तापनि कानुनी र सरकार गठनको संवैधानिक प्रक्रियाले गर्दा केपी ओलीजीलाई प्रधानमन्त्री बन्न अझै पनि सकसै छ, अब अहिलेसम्म उहाँले समर्थन फिर्ता लिइसक्नु भएको छैन भन्दैछ, अहिले भर्खर समर्थन फिर्ता लिइसक्नुभयो भनेर भर्खरै कुरा आएको छ, अब त्यसको जानकारी उहाँहरूले सम्बन्धित ठाउँमा लगेर दिनुहोला अनि त्यसबाट फिर्ता होला। भ्रष्टाचार काण्डहरू ढाकछोप गर्न गिरिबुन्दुसँग नकली भुटानी शरणार्थी प्रकरण चाहिँ एकअर्कामा साटासाट भयो, एमाले नक्कली भुटानी शरणार्थी प्रकरणलाई नउठाउने, काङ्ग्रेसले गिरिबन्धन नउठाउने भएर यो स्वार्थ मिल्या भएर गठबन्धन गर्ने भन्छन् नि, के हो यो सत्य, कति सत्य छ? नक्कली भुटानी शरणार्थी काण्ड, नक्कली भुटानी शरणार्थी काण्ड, गिरिबन्धु काण्ड लगायत अन्य अन्य ठुला ठुला जग्गा काण्ड
अनि त्यस पछाडि आएर तपाईँको काभ्रेमा भएको पतञ्जलिका जग्गा काण्ड यस्ता हजारौँ काण्ड छन् भनौँ न. अब टेरामक्स काण्ड, फलानो काण्ड, धेरै काण्ड छन्. यी काण्डहरू अब दब्दैनन्, सरकार परिवर्तन गरेर केही समय यसलाई दबाउन सकिन्छ. जसरी प्रथम विश्वयुद्धको अन्त्य हुँदाखेरि यो विश्वयुद्धको अन्त्य होइन, 20 वर्षको लागि दबाइएको भन्थ्यो नि. त्यो युद्ध 20 वर्षकोलाई पछि सारेको मात्रै भन्थ्यो. 20 वर्ष पछाडि ठ्याक्कै युद्ध भयो नि, सेकेन्ड वर्ल्ड वार सुरु भयो नि. हो, यसको पनि केही समयको लागि दबाइएको यो काण्डहरू अब बाहिर आउँछ. यसमा छानबिन पक्कै पनि हुन्छ. ठुला ठुला काण्डहरू भ्रष्टाचारका अब नेपालमा केही समयलाई दबाइए तापनि काङ्ग्रेस हिमालयको त्यसो भए गठबन्धन चाहिँ उनीहरूले जसरी यो सरकार स्थिर भएन, खालि अस्थिर सरकार भयो, साना पार्टीहरूले नै अस्थिर चरित्र देखाउन थाले, खालि यो ढङ्गले फोहोरी खेल खेल्न थाले, सत्तामा तिक्रमबाजी गर्ने राजनीति चरित्र अस्थिर गराइराख्ने भन्ने हिसाबले हामी स्थिरताको लागि, विकासका लागि, समृद्धिका लागि र यो लोकतन्त्रको लागि, यो व्यवस्थाको बचाउनको लागि, संविधान बचाउनको लागि हामी लाग्यौँ र संविधान संशोधन गर्ने, समानुपातिक हटाएर प्रत्यक्ष मात्रै बनाउने, राष्ट्रिय सभाका अध्यक्षलाई उपराष्ट्रपति, उपराष्ट्रपतिलाई राष्ट्रिय सभाका अध्यक्ष बनाउने भन्ने कुराहरू, समग्र कुराहरू गरेका छ. हिजोसम्म चाहिँ एमाले यही गठबन्धनलाई किन मानौ त, यो गठबन्धन किन बनाएको, कसले हो त? केपी ओलीजीले अब म भन्दैछु, जस्तो हिजोसम्म यो गठबन्धन ठिक थियो, आज यो गठबन्धन गलत भयो. के किन भन्दाखेरि यो त सबै स्वार्थको खेल हो. अब यद्यपि अहिले पनि तपाईँको संवैधानिक व्यवस्था अनुसार अहिले एमालेका संसदीय दलका नेता केपी ओलीजी प्रधानमन्त्री बन्ने कुरा भने तापनि पहिलो दायित्व त राष्ट्रपतिले शेरबहादुर देउवालाई नै अब यो सरकारको समर्थन फिर्ता लिएमा प्रधानमन्त्री बन्न बोलाउनु पर्छ. संविधान अनुसार अब फेरि कानुन अनुसार केपी ओली प्रधानमन्त्री बन्ने अवस्था छैन, होइन? तत्काललाई पहिलो प्राथमिकता भनेको शेरबहादुर देउवालाई दिनुपर्छ, राष्ट्रपतिले संविधानले गरेको व्यवस्था अनुसार. त्यस पछाडि हामी सरकारमा रहन चाहन्न, हाम्रो प्रधानमन्त्रीको नेतृत्व चाहिँ केपी ओलीले गर्नु हुन्छ भनेर लिखित रूपमा जानकारी गराएको खण्डमा मात्रै उहाँलाई केपी ओलीलाई प्रधानमन्त्रीको लागि सरकार गठनको प्रक्रिया पढेर सुनाइन्छु. नेपालको संविधान 2072 यो हेर्नुहोस्, यसमा लेखेको छ यो पृष्ठ 59 मन्त्री परिषदको गठन धारा 76 उपधारा, राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्ति गर्नेछ र निजको अध्यक्षतामा मन्त्री परिषद गठन हुनेछ. बहुमत त कसैको छैन, सुन्नुहोस् है. दुई, उपधारा 1 बमोजिम प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाका सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नेछ. जुन कुरा अहिले यो सरकार त्यही हो. उपधारा 2 सक्रिय छ अहिले. अब 3 हेर्नुहोस्, प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र उपधारा 2 बमोजिम प्रधानमन्त्री नियुक्ति हुन सक्ने अवस्था नभएमा वा त्यसरी नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्यहरू भएको दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्ति गर्नेछ. उपधारा 2 वा 3 भयो भने नियुक्त प्रधानमन्त्री त्यसरी नियुक्त भएको मितिले 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्नुपर्नेछ. अब सबैभन्दा ठुलो यसबाट के बुझ्यो भने सबैभन्दा ठुलो दल जो छ त्यसलाई प्रधानमन्त्रीले राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्ने हो भनेपछि त्यो भने नियुक्त गर्ने र 30 दिनभित्र विश्वासको मत प्राप्त गर्नुपर्ने. अब शेरबहादुर देउवालाई नि पहिला आह्वान गर्ने हो. शेरबहादुरजी प्रधानमन्त्री बन्न नचाहेमा त्यसको जानकारी राष्ट्रपतिलाई गराएमा केपी ओलीजी प्रधानमन्त्री हुनुहुन्छ. तर प्रधानमन्त्री नियुक्ति भए तापनि फेरि त्यो 30 दिन पछाडि भनेपछि यो 60 दिन पछाडिको कुरा, अबको 60-65 दिन पछाडिको कुरा हो यो. त्यति बेला काङ्ग्रेसले फेरि स्पष्ट रूपमा विश्वासको मत केपी ओलीजीलाई नदेमा उहाँ फेरि प्रधानमन्त्री बने तापनि हट्नुपर्छ. यो कुरा बुझ्नुहोस्. अब 30 दिनसम्म त सरकारबाट समर्थन फिर्ता लिएपछि विश्वासको मत लिन प्रचण्डजीले अवसर पाउनुहुन्छ. 30 दिनभरि त उहाँ नै प्रधानमन्त्री रहनुहुन्छ. उहाँले राजीनामा नदिएको खण्डमा अहिले उहाँ 30 दिन अझै प्रधानमन्त्री रहनुहुन्छ र संसद फेस गर्नुहुन्छ 30 दिन पछाडि उहाँले बहुमत सिद्ध गर्न नसकेको खण्डमा, संसदमा बहुमत देखाउन नसकेको खण्डमा उहाँ हट्नुहुनेछ. र उहाँ हटिसकेपछि अब देउवालाई आह्वान गर्नुहुन्छ राष्ट्रपतिले. देउवाले नबनेको खण्डमा मात्रै केपी ओलीजी हो र केपी ओलीजी या देउवा जो बने पनि फेरि
ती प्रधानमन्त्रीलाई तपाईको संसदले स्पष्ट बहुमत हैन कामरेजीले विश्वासको मत आइहाल्छ विश्वासको मत प्राप्त हैन अहिले भन्न सकिदैन किनभने कि घण्टा रात भयो अग्रात पलाउँछ भने जस्तो हैन घण्टा घण्टामा इन्ट्रेस्ट चेन्ज हुन्छ यो पार्टीहरुको आफ्नो स्वार्थ अनुसार गर्छन् अनि प्रधानमन्त्री बनाएर पनि भर विश्वासको मत नदिएर धार्न पनि सक्छन् पतन गराउने पनि त हुन सक्छ त्यसले गर्दाखेरि अहिले 30 दिन छ 30 दिन भित्रमा अब कसरी राजनीति अगाडि बढ्छ त्यसैमा यो सबै कुरा निर्भर गर्दछ अब जस्तो गृहमन्त्री रवि लामिछाने ज्यूले चाहिँ हुन त तपाईले अघि नै विषय उठाउनु भो हेर्नुस् त फाइल खोल्न थालेको रातारात सत्ता परिवर्तन गर्ने अवस्था आयो गठबन्धन परिवर्तन गर्ने अवस्था आयो भनेर भन्नु भो भनेपछि स्पष्टै छ काम गर्न खोज्दा कसरी अवरोध हुन्छ भन्ने कुरा साथी त्यही हो उहाँले भने जस्तै त्यही बिल्कुल हो जस्तो नेपालमा राम्रो काम गर्न खोज्दा सबैतिर अवरोध हुन्छ अब बहादुर शाह देखि हेर्नुस् अब तपाईको भीमसेन थापाहरुकोले पनि राम्रै काम गरेका हैन तर प्रदीप सर यही नि र अहिले पनि त उहाँ बालवाला गृहमन्त्री हो नि गर्न सक्नुहुन्न उहाँले अहिले झ्यापझ्यापको भ्रष्टाचार अहिले अनुसन्धान दायरामा ल्याए हुँदैन अझै पनि उहाँले अब यो 30 दिन टिक्छ भने 30 दिन भित्र गर्नु पर्यो नि त झ्यापझ्याप भित्र झ्यापझ्याप समाउनु पर्यो हैन होला भ्रष्टाचारीहरुलाई पक्रेर कानूनको गिरफ्तमा लिनुभयो कानूनको उसमा ल्याउनु भयो भने परिधि भित्र ल्याउनु भयो भने अहिलेको राजनीतिक परिदृश्य चेन्ज हुन सक्छ त्यसमा चाहिँ अब रवि जीले भन्नु भए जस्तै मेरो मुटु ठूलो छ भन्नुहुन्छ उहाँले ठूलो मुटु छ भने त वास्तविक भ्रष्ट अपराधीहरुलाई चाहिँ नियन्त्रणमा लिउन्न अनि उनको भोलि सरकार छोड्नु परे त हैन तर गर्न त खोजेको जस्तो देखिन्छ उहाँले गर्न खोजेको जस्तो देखिन्छ तर अलिकति हिम्मत कमै भएको देखिन्छ किनभने अब उहाँले अब सीआईबी पुगिसकेको भन्नु भो तर सीआईबी ले होइन हामी पुगेको छैनौ भन्छ सीआईबी ले नि बिउ जारी गरे हैन आज समाउने सीआईबी पुगेको निगरानी गर्न गएको हो त्यही घरमा हुनुहुन्छ भनेर गएको तर घरमा नभएपछि सीआईबी को टोली फिर्ता भएको भन्ने कुरा समाचार आयो ukera.com ले तर ukera को भ्रामक समाचार हो भन्ने कुरा होइन सीआईबी ले नि होबिन पगडी जो प्रमुख सूचना अधिकारी हुनुहुन्छ पूर्व प्रधानमन्त्री को घरमा प्रहरीले जहिले पनि वाच गरेको हुन्छ सुरक्षा को दृष्टिकोणले पनि सुरक्षा दिनलाई पनि वाच गर्नुपर्छ प्रधानमन्त्रीलाई उनीहरुले त आफ्नो लोकेसनहरु सबै राखेकै हुन्छ प्रधानमन्त्री को घरलाई जहिले पनि वाच गरेकै हुन्छ पूर्व प्रधानमन्त्री को सुरक्षा दिनलाई तर अब सीआईबी ले हामी गएका छैनौ भनेर वक्तव्य दिइसकेपछि त्यसलाई हामीले मान्नु हुँदैन किनभने आधिकारिक संस्थाले नि वक्तव्य जारी गरेछ त्यही आधिकारिक संस्थाले जारी गरेको वक्तव्यलाई नै हामीले सही मान्नुपर्छ यस मानेमा सीआईबी गएको छैन भन्नुपर्छ अब गएको हो र गएको पठाएको थियो अनि गएन भने त गृहमन्त्रीको आदेश किन पालना गरेन सीआईबी माथि छानबिन गरोस् कारबाही गरोस् होइन भने सीआईबी ले गएन भनेपछि हामीले गएन नि भन्ने बुझ्नुपर्छ अब अन्त्यमा आइसकेछु प्रदीप सर के छ राष्ट्रपतिको अहिलेसम्म पनि बैठक बसिरहेछ के छ राष्ट्रपतिले आगामी रणनीति कस्तो चाल्ला अब प्रधानमन्त्री राजीनामा दिने कतिको सम्भावना छ राष्ट्रपतिले त नयाँ गठबन्धनमा सहभागी नहुने कुरा पनि गरेछ त्यो हिसाबले फेरि काङ्ग्रेस हिमालयले चाहिँ अब एक ढङ्गले उनीहरू अगाडि सम्झौता गर्ने अनि राष्ट्रिय सहमति भन्दै अहिले भनिरहेको अवस्था छ माओवादीले पनि अगाडि पहिले सहमति गर्ने कसरी राष्ट्रिय सहमति भन्ने कुरा नि गरेछ काङ्ग्रेस हिमालयमा राष्ट्रपा माओवादी यी सबै दलहरू सामेल हुने सम्मान कति देख्नु भएको छ के हुन्छ के अब प्रचण्ड प्रतिपक्षमै जान्छन् अब राष्ट्रपति सुन्नु सबै दल सामेल दुईटा ठूला दल त सरकार बनाउँछु भनेर गए अब सबै दल सामेल हुनुको नेपालमा लोकतन्त्र खत्म समाप्त पार्नु हो किनभने प्रतिपक्ष बिनाको लोकतन्त्र हुँदैन एउटा कुरा बुझ्नु दुईटा ठूला पार्टी मिलेर सरकार बनाउनु भनेकै मनोमानी गर्नु मोनोपोलिस्टिक हो अथवा डुओपोलिस्टिक भन्छ तपाईँको अब त्यसले गर्दाखेरि दुईटा ठूला दल मिलेर सरकार बनाउनु नै सबभन्दा गलत कुरा हो हजुर अब यो संविधान संशोधन गर्न बाध्यताले गर्दा भन्छन् तर यसले लोकतन्त्र चाहिँ समाप्त पार्न खोजेको हो एक कुरा अर्को कुरा के भन्दाखेरि अब 30 दिन बाँकी छ प्रचण्डलाई 30 दिनको समय छ आजै सरकारबाट समर्थन फिर्ता लिए तापनि आज त छुट्टी भइसक्यो भोलिदेखि नि गणना गर्नु 30 दिनभित्र उहाँले विश्वासको मत लिनुपर्छ अब 30 दिन भनेको धेरै लामो समय हो राजनीतिका चतुर खेलाडी कुशल खेलाडी हुन् प्रचण्ड पनि अब उनले पनि अब विभिन्न ढङ्गले तास फेट्ने भनौँ न जानेका छन् अर्को नयाँ पनि पाक्न सक्छ अर्को कुरा के भने यो गठबन्धनलाई अब हाम्रो छिमेकीको धेरै प्रभाव पर्छ नेपालको राजनीतिमा छिमेकीहरूले यसलाई चाहिँ पोजिटिभ रूपमा लिएका छैनन् अहिले चाहिँ अब बन्ने गठबन्धन यो अहिलेको गठबन्धनलाई पोजिटिभ रूपमा बन्ने गठबन्धनलाई भारतीय मिडियाहरूलाई अहिले जुन बन्ने गठबन्धन छ नयाँ मिडियालाई अब चिनको ट्र्यापमा गयो अब ऋणको पनि ट्र्यापमा जान्छ भन्ने कुरा पनि गरिरहेछन् अब ओलीजीको जुन प्राइम मिनिस्टरसिपमा सरकार गठन भयो भने अब बिआरआई लगाउन खोजिरहेछ त्यसले गर्दा भनेर त्यसको बिचमा अन्य कुराहरू पनि हुन सक्छन् 30 दिन धेरै लामो समय हो त्यसमा विभिन्न राजनीतिक खिचडी पाक्न सक्छन् अब कङ्ग्रेसकै एउटा समूहलाई तानेर पनि अब तान्न पनि तानेर
त्यो समूहका नेतालाई प्राइम मिनिस्टर दिने भनेर पनि प्रचण्डजीले नयाँ खेल पनि खेल्न सक्छन्. यहाँ विभिन्न कुराहरू छ, एमालेबाट पनि ब्रेक गर्ने योजना पनि होला भित्रभित्र. नेपालमा त्यसरी पनि खेल हुन्छ राजनीतिमा, त्यसले गर्दा अहिले के भन्न सक्दिनँ यसको लागि. होइन तर कतिले कसरी भने, अब जस्तो अहिले काङ्ग्रेसको महासमिति बैठकले पनि बिहार अस्वीकार गर्ने, यसलाई अनुदानको रूपमा मात्रै स्वीकार गर्ने, ऋणको रूपमा स्वीकार नगर्ने भन्ने कुराहरू आएको छ. अब यो हेर्दाखेरि चाहिँ अब केपी ओली नेतृत्व बन्यो भने फेरि चिनप्रति केपी ओली सकारात्मक छन् भन्ने पनि बुझिन्छ, फेरि बिआरआईलाई नै स्वीकार गर्ने अवस्था आउन सक्छ भनेर कतिपयले गठबन्धन गर्यो भन्ने पनि छ नि. अब हेर्नुहोस् एउटा कुरा, चिनले नेपाललाई ठुलो परिमाणमा अनि तपाईँको हार्ड लोन बोकाउन खोजिरहेको कुरा प्रष्ट छ. भन्न खोजेको के भने, अरूले 0.5% जब लोन दिन्छन् त्यसमा पनि ग्रेस पिरियड दिन्छन् 20 वर्ष 25 वर्ष. जाइकाहरू हेरौँ, वर्ल्ड ब्याङ्कहरू हेरौँ, एडिबीले पनि अझ अलिक कमैमा दिन्छ, तर उसले 2.5% लोन दिन खोजिरहेको छ. अब खरबौँ खरब लोन दिएपछि त्यसको ऋण तिर्न त हामी त्यो ब्याज सहित तिर्न सक्दैनौँ. अब नेपालमा जस्ता आयोजनाहरू भन्छन् ती त्यति प्रोडक्ट फ्रुटफुल यो आयोजनाहरू हुँदैन, इनपुट अनुसार आउटपुट आउँदैन. त्यसमा करप्सनको कुरा छुट्टै छ. अब जतिको प्रोजेक्ट बन्छ त्यसको 75% त करप्सनमा जान्छ. त्यसले गर्दाखेरि त्यो ऋण स्वीकार्नु भनेको चिनसँग त्यो ऋण हामी डेट ट्र्यापमा जान्छौँ. त्यसले गर्दाखेरि अब यो ऋण स्वीकार्ने नस्वीकार्ने, अब एउटा जस्तो रिङ रोडको 10 किलोमिटर खण्ड बनाइदिनु पर्ने 8 वर्षदेखि चिनले गरिदिइरहेको छैन, र त्यसमा सांसदहरूले मार्च पास गरिरहेका छन् त्यो ठाउँमा, अहिले ध्यानाकर्षण गरिरहेका छन्, काठमाडौँ महानगरले पनि ध्यानाकर्षण गरिरहेछ. यसमा नैमा यत्रो ठुलो ऋण चिनले बकायो भने त्यो ऋण चाहिँ हाम्रो लागि भोलि पाकिस्तान या श्रीलङ्काको हम्बनटोटा बन्दरगाह जस्तो हुनसक्छ. यसमा राजनीति नेतृत्वमा जानेहरूले होस गरेर गर्नुपर्छ. चिनले हामीलाई त्यत्रो ठुलो अनुदान दिन्छ भन्ने कुरामा चाहिँ म चाहिँ विश्वस्त छुइनँ. सानोतिनो अनुदान देला एउटा सौहार्दको लागि, तर अब 400-500 अरब रुपियाँ त्यसरी उसले अनुदान दिँदैन, ग्रान्ट दिँदैन. सफ्ट लोन पनि उसले दिनेवाला छैन. 2.5% तल उसले दिँदैन. चाइनिज एक्जिम ब्याङ्कबाट दिने हो दिँदाखेरि, त्यसले गर्दाखेरि हामी ऋणको ट्र्यापमा पर्छौँ. अब ओलीजीले पनि त्यस कुरालाई विचार गरेर प्रधानमन्त्री बने तापनि त्यस्तो निर्णय लिनुहुने छैन भन्ने मलाई विश्वास छ. अब अन्तिम आएसम्म रवि लामिछाने छैन बिचमा हिजो 18 गते पनि बेसी थियो सहकारीको रकम अपचलन सम्बन्धी जुन महानिर्देशक कार्यालयले जुन ढङ्गको पत्र दियो त्यो पत्रका विरुद्ध अथवा मुद्दा चाहिँ अगाडि बढाउनुपर्छ भन्दै अधिवक्ता अनुपम भट्टराईले सर्वोच्च रिट हाल्नुभयो. त्यसको 5औं सुनवाई 6ौं सुनवाई हिजो थियो र अहिले फेरि हेर्दा हेर्दैमा राखियो भन्ने छ. आज पनि अहिलेसम्मको अपडेट केही पनि आएको छैन. रवि लान्छ पछि के होला, के भन्नु, हेर्दा हेर्दैमा चाहिँ हेर्छन्. अब त्यसलाई यस कन्टिन्युएसनमा राख्छन्. अब यो फैसला हुन्छ चाँडै नै जस्तो लाग्छ, निकट भविष्यमै. मैले अस्ति पनि यो विरुद्धको रिट जारी होला कि होइन मुद्दै लाग्दैन, त्यो उनको रिट जारी हुने हुन्छ जस्तो मलाई त लाग्दैन. रवि लामिछानेको विरुद्ध रिट जारी हुन्छ भन्ने लाग्दैन. अब कतिपय रवि लामिछानेको जुन अहिले यो सहकारी सम्बन्धी फाइलहरू अध्ययन गरेका कानुनविदहरू के भनिरहेछ भने, उहाँ प्रवेश गर्नुभन्दा अगाडि नै ऋण लिएको हो, त्यो के ग्यालेक्सी मिडिया के भन्ने छ त्यसले लिएको, रवि लामिछाने पछि आएर छोटो समय सर्ट टर्म त्यसमा बस्यो, त्योभन्दा अगाडि नै ऋण लिइसकेको भन्छ. त्यसले गर्दा रवि लामिछानेलाई त्यो मुद्दाले खासै असर पर्छ जस्तो मलाई लाग्दैन. अब अन्त्यमा नेपालको राजनीति कोर्स भयो जुन ढङ्गले यो तरल अवस्था छ नि, अब के होला कसो होला भन्ने हेर्नुहोस्, यो राजनीति अवस्था जुन छ यो अत्यन्त तरल अवस्था हो, अस्थिर राजनीति हो. यसले देशको विकासलाई धेरै पछाडि धकेल्छ र यस्तो अवस्था भएपछि विदेशी शक्तिहरूले खेल्ने मौका पाउँछन्. यो राजनीति तरलता भनौँ अस्थिरताको अवस्थाबाट देशलाई चाँडै मुक्त गर्नुपर्छ र एउटा स्टेबल सरकार बनाउनुपर्छ भन्ने मेरो धारणा छ.